प्रकाश दाई थ्याङ्क यू फर ह्याभिङ मी हियर। अनि ब्रिजेश सरलाई पनि एकदम धन्यवाद। मलाई चाहिँ अब यो अपर्च्युनिटी पनि हो, मेरो आफ्नै ग्रोथको लागि पनि भयो, अनि मेरो नलेज र मैले अहिलेसम्म सिकेको एक्सपिरियन्सबाट केही मेरो कुराहरू मैले सेयर गर्ने अपर्च्युनिटी दिनुभएकोमा I am blissful and thank you so much. So my name is Krishna Dahal. So I did my MBA from School of Management, Tribhuvan University. And after MBA सकेपछि चाहिँ I had started working as a account head in Dubai. I worked there for almost 2 years. त्यसपछि म नेपालमा आएर I am running a company called Slice Job. अनि यो बाहेक चाहिँ म यो लाइफ कोचिङको क्लासेसहरू पनि so I have started practicing यो लाइफ कोचिङको क्लासेसहरू since 1 year है। त्यसमा चाहिँ म इन्भल्भ छु। अनि आफूले आफूलाई हाउ वी निड टु डेभलप आवर सेल्फ, अब सक्सेसफुल हुनलाई कसरी डेभलप गर्ने भन्ने सेन्समा चाहिँ यो प्रेजेन्टेसन बनाएको हो। अनि यसमा मैले 5 वटा चाहिँ तपाईको डिटर्मिनेन्टहरू चाहिँ मैले सक्सेसको लागि चाहिँ 5 वटा फ्याक्टर, 5 वटा डिटर्मिनेन्ट्स चाहिँ इम्पोर्टेन्ट छ भन्ने सेन्समा चाहिँ 5 वटा डिटर्मिनेन्ट्सहरू डिफाइन गरेको छु। The first one is goal, second one is knowledge, and third one is communication, and fourth one is network, or fifth one is decision making, or decisiveness पनि भन्छौँ हामी। अनि लाइफमा चाहिँ हामीले we need to connect these 5 dots, यो 5 वटा डटलाई हामीले सक्सेसफुल्ली कनेक्ट गर्न सक्यौं भने चाहिँ our life is going to be successful भन्ने सेन्समा यो प्रेजेन्टेसन चाहिँ फोकस छ। अब I will go to each component separately. Before going to these points, पहिला चाहिँ सक्सेस भने के हो भन्ने चीजलाई चाहिँ we need to define. For सक्सेसलाई चाहिँ so it can be different for me. मेरो लागि सक्सेस डिफरेन्ट हुन सक्छ, जस्तो प्रकाश दाइको लागि सक्सेस चाहिँ डिफरेन्ट हुन सक्छ, त्यस्तै हाम्रो ब्रिजेश सरको लागि सक्सेस क्यान बी डिफरेन्ट थिङ है। फर इन्स्टेन्स हामी एउटा के लिन सक्छौँ भने when we were a child, हैन, जुन बेला हामी सानो थियौं त्यो बेला हाम्रो बुवा मम्मीले अथवा हाम्रो कल्चरल कन्टेक्स्ट के छ भने टु बी सक्सेसफुल कि हामी डक्टर बन्नुपर्छ, कि चाहिँ वी हैव टु बी अ इन्जिनियर, कि चाहिँ तपाई सरकारी जागिर खानुपर्छ। यो तीनटा मेन्टालिटी थियो हाम्रो कल्चर अनुसार चाहिँ सक्सेसको। अब रिसेन्टली ट्रेन्ड अलिकति चेन्ज हुँदै जाँदाखेरि मेबी अब तपाईको अहिले चाहिँ अब तपाईले यदि सेलिब्रिटीहरूलाई हेर्नुहुन्छ भने चाहिँ सक्सेस उनीहरूले चाहिँ के भन्छ, केलाई सक्सेस भन्छ भन्दा ह्याभिङ लार्ज नम्बर अफ फलोवर्स हैन, उनीहरूको लार्ज नम्बर अफ फलोवर्स भयो भने चाहिँ दे थिङ्क दे आर सक्सेसफुल हैन। सो एज अब सक्सेसलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि सो यसको इन्डिभिजुअल पछि नै चाहिँ फरक डिफिनेसन हुने हुँदाखेरि चाहिँ सो इट क्यान हेभ अ डिफरेन्ट मिनिङ फर अल अफ अस हैन। त्यो भएर चाहिँ अब यो सक्सेसमा चाहिँ हामीले तपाईले इफ यु वान्ट टु बी अ सक्सेसफुल फर्स्टमा के डिटरमाइन गर्नु पर्यो भने भन्दाखेरि चाहिँ तपाईको लागि सक्सेस भने के हो त्यो कुरा चाहिँ तपाईले पहिला डिफाइन गर्नुपर्छ हैन। सो त्यसपछि त्यो डिफाइन गरिसकेपछि चाहिँ तपाईले चाहिँ यु क्यान टेक डिफरेन्ट स्टेप्स है। अब यो मेरो 5 वटा मैले जुन पोइन्ट्सहरू भनेको छु यो चाहिँ बेस्ड अन माई पर्सनल एक्सपिरियन्स, मेरो आधारमा हो। मैले गोललाई एउटा पहिलो पोइन्ट लिएको छु, नलेज, कम्युनिकेसन, नेटवर्क र डिसिजन मेकिङ भन्छु, यो 5 वटा पोइन्ट। अनि यो 5 वटा पोइन्टलाई चाहिँ तपाईले थ्रु आउट द लाइफ यु हेभ टु कनेक्ट थ्रु वान एउटा ल छ, मैले जुन यहाँ तल तपाईले स्लाइडको लास्टमा हेर्नुभयो, ल अफ इन्क्रिमेन्टल ग्रोथ भनेको छु। यो ल अफ इन्क्रिमेन्टल ग्रोथ भनेको चाहिँ हजुरको सो यु टेक सिंगल स्टेप एट इच डे, प्रत्येक दिन चाहिँ हजुरले एक स्टेप गर्दै चाहिँ सो यु टेक योर स्टेप्स सो द्याट ग्रेजुअली तपाईको ग्रोथ भएर चाहिँ सो यु विल बी सक्सेसफुल भन्ने सेन्समा चाहिँ यो ल अफ इन्क्रिमेन्टल ग्रोथले काम गर्छ। बिकज अब कति टाइम चाहिँ वी लुक इन्टु पर्सन, फर इक्जाम्पल हामी ब्रिजेश सरलाई हेर्छौँ, सो ब्रिजेश सरलाई हामीले सक्सेसफुल पर्सन, सक्सेसफुल एन्टरप्रेन्योर मान्छौँ भने चाहिँ ब्रिजेश सरले पछाडि के गर्नु भएको छ वी डोन्ट लुक इन्टु द्याट हैन। सो अनि हामीले चाहिँ ब्रिजेश सरले अहिलेसम्म गर्नुभएको स्ट्रगलहरू अथवा चाहिँ उहाँले स्टेप बाई स्टेप के काम गरेर यहाँसम्म पुग्नुभयो भनेर वी नेभर कन्सिडर द्याट। सो हामीले एज अ ब्रिजेश सरलाई मात्र अहिले चाहिँ सो ठ्याक्क हेर्दाखेरि चाहिँ उहाँले के गर्नुभयो भन्ने कुरालाई साइलेन्टमा राखेर
So we cannot define success भन्न खोजेको. So we have to we also need to take so many steps in order to become successful भन्न खोजेको मैले यो सेन्समा है. म तपाईलाई यहाँ एउटा इक्जाम्पल दिन्छु. दुईटा मान्छेको लाइफको इक्जाम्पल दिन्छु तपाईलाई म. एउटा यो सत्यम इन्फोटेक भन्ने कम्प्युटर कम्पनी, वान अफ द बिगेस्ट आइटी कम्पनीज इन द वर्ल्ड. यो 90s को दशकमा चाहिँ. अनि यसको सिइओ हुनुहुन्थ्यो तपाईको राजु लिङ्गम भन्ने चाहिँ यसको सिइओ. रामराजा राजुलिङ्गम, सरी, उहाँको सिइओको नाम चाहिँ रामराजा राजुलिङ्गम. उहाँले चाहिँ 1100 करोडको घोटाला गर्नुभयो कि थ्रु द्याट आइटी कम्पनी. अनि के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ हि क्रिएटेड फेक सबै तपाईको एसेट, फिक्स एसेटहरू सबै फेक क्रिएट गर्नुभयो. त्यसपछि उहाँले जति पनि उहाँको कम्पनीमा काम गर्ने स्टाफहरू हुनुहुन्थ्यो सबै फेक बनाउनु भयो. सो इभन द स्यालेरिज वेयर अल्सो फेक. सबै कुरा फेक गरेर अनि त्यसपछि चाहिँ हि क्रिएटेड अ बिजनेस हैन. अनि त्यो बिजनेस फेक क्रिएट गरिसकेपछि चाहिँ हि युज द्याट 1100 करोड रुपिज टु पर्चेज भिल्लाज अराउन्ड 63 कन्ट्रिज इन द वर्ल्ड. अनि त्यसपछि उसले 15 वटा लेमोजिन्स मात्रै थियो उसँग हैन. अनि त्यसपछि लाइक हि वाज वान अफ द के भन्छ यो हजुरको ओहायो युनिभर्सिटीको चाहिँ, ओहायो युनिभर्सिटीमा पनि उले चाहिँ यस्तो मतलब विभिन्न खालको कोर्सहरू चाहिँ लिन्थ्यो उसले हैन. त्यसपछि हि ह्याड बिन टु हार्वर्ड बिजनेस स्कुल. त्यो हार्वर्ड बिजनेस स्कुलमा पनि ऊ चाहिँ यो प्रेसिडेन्सियल प्रोग्राम भन्छ जुन चाहिँ संसारको राष्ट्रपतिहरूले पढ्ने प्रोग्राम डेभलपमेन्ट गर्ने टिममा चाहिँ. सो हि वाज द पार्ट अफ द्याट. ऊ यस्तो मान्छे थियो. बट एट द एन्ड उसले चाहिँ के गर्यो भन्दा यो यति घोटाला गरिसकेपछि लाइफको अन्त्यतिर, सो वेन दिस न्युज कम्स इन्टु पब्लिक हैन, पब्लिकमा यो न्युज आइसकेपछि चाहिँ उसँग दुईटा मात्रै अल्टरनेटिभ बाँकी रह्यो. एउटा चाहिँ आइदर हि ह्याड टु कमिट सुसाइड अर हि ह्याड टु एडमिट हि हेज डन फ्रड. यो दुईटा अल्टरनेटिभ बाँकी रह्यो उसँग. अनि उसले चाहिँ के गर्यो भन्दाखेरि रादर देन कमिटिङ सुसाइड उसले यो सबै कुरा चाहिँ हि एक्सेप्टेड द्याट हि ह्याड डन फ्रड भने है. अब यसमा चाहिँ लाइक यदि हामीले राजु रामालिङ्गमलाई चाहिँ सो उसको लागि चाहिँ सो तपाईले यस्तो किन गर्नु भएको यो चाहिँ वाइ डिड यु डिसिभ सो मेनी पिपल भनेर सोधेको भए सायद उसले नि आन्सर चाहिँ दिन्थ्यो होला, म सक्सेसफुल हुनलाई गरेको यो सबै कुरा भनेर हैन. सायद दिन्थ्यो होला नि त. बिकज उसको लागि चाहिँ यो सक्सेस के भयो भन्दा उसको इन्टेन्सन वाज नट गुड. मतलब उसको इन्टेन्सन वाज नट प्योर. उसको इन्टेन्सन प्योर नहुँदाखेरि चाहिँ हामीले उसले यो जुन गरेको कामलाई चाहिँ एज अ सक्सेसफुल कामको रूपमा चाहिँ वी क्यान नट टेक इट एज एन एक्जाम्पल. सो अन द अदर ह्यान्ड जस्तो नेपालको एकजना डक्टर हुनुहुन्छ, डक्टर सन्दु पुरोहित, सबै धेरैजनालाई थाहा छ होला. सो लाइक हि इज अ सोसल एन्टरप्रेन्योर भन्छ होइन. सो उसले चाहिँ के गर्नुभयो भने उहाँ जब सानो हुनुहुन्थ्यो हजुरको उहाँको बहिनीलाई टिभी लाग्यो. अनि उहाँहरू काठमाडौँ बस्नुहुन्थ्यो. उहाँको बहिनीलाई टिभी लगाइसकेपछि दे ह्याड टेकन हिम टु डक्टरकोमा लाँदा डक्टरले चाहिँ फर्स्ट लेभलको मेडिकेसन चाहिँ उहाँलाई चाहिँ हामी अहिले गर्नु मिल्दैन बिकज उहाँको केस अलिकति सिरियस भइसक्यो. सो वी ह्याड टु स्टार्ट सेकेन्ड लेभल अफ मेडिकेसन. यसको लागि चाहिँ सो वी निड ह्युज सम अफ मनी भनेर भन्यो. त्यो ट्युबरक्लोसिसको उहाँहरूले चाहिँ पैसाको अभावमा दे वर नट एबल टु स्टार्ट द ट्रिटमेन्ट. सो दे ह्याड टेकन हर ब्याक टु होम. अनि घरमा ल्याइसकेपछि उसको बहिनीले चाहिँ डक्टर सन्दु पुरोहितको बहिनीले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि चाहिँ सो यु आर अ भेरी जिनियस गाई, यु आर अ भेरी जेन्टलम्यान, यु क्यान बी भेरी सक्सेसफुल. तैँले चाहिँ भोलि पर्सि डक्टर भएर के गर्नुपर्छ भन्दा यस्तो पैसाको कारणले चाहिँ कसैले पनि लाइफ चाहिँ गुमाउनु नपरोस् भन्ने सेन्समा उसलाई मेसेज दिइसकेपछि उसको बहिनी चाहिँ केही समयपछि बितेर जानुभयो. अनि त्यसपछि डक्टर सन्दु पुरोहितले जब डक्टर हुनुभयो सो हि स्टार्टेड आजसम्म उहाँले चाहिँ कम्तीमा 1,50,000 जना मान्छेको आँखाको लेन्स हुन्छ नि यो मोतीबिन्दुको कारणले हुने लेन्सको अपरेसन गरिसक्नु भएको छ. उहाँले 150,000 पेसेन्ट अल ओभर द वर्ल्ड भन्दा हुन्छ, नट ओन्ली इन नेपाल. सो पहिला वेन सन्दु पुरोहित स्टार्टेड यो चाहिँ हजुरको उहाँको चाहिँ यो हाम्रो आँखाको लेन्स
मोतीबिन्दुको आँखाको लेन्स चाहिँ हजुरको $2000 पर्थ्यो। उहाँले चाहिँ यस्तो एउटा अपरेसनको टेक्निक डेभलप गर्नुभयो कि जसले चाहिँ उहाँले 10 to 15 मिनट्समा एउटा पेसेन्टको अपरेसन पनि गर्न सक्नुहुन्छ र त्यो लेन्सको कस्ट अहिले $2000 पर युनिटबाट $3 पर युनिटमा उहाँले म्यानुफ्याक्चरिङ कस्ट घटाएर यो तिलगङ्गामा चाहिँ तपाईँको त्यो म्यानुफ्याक्चरिङ प्लान्ट राखेर यसरी आँखाको उपचार गरिरहनु भएको छ। सो हेर्नुहोस्, लाइफमा सक्सेस हुनलाई चाहिँ सो मैले यो दुईवटा इक्जाम्पल दिन खोजेको किन भन्दा जस्तो राजुको केसमा द इन्टेन्सन वाज नट प्योर, उसको इन्टेन्सन प्योर थिएन, उसले अरूलाई फ्रड गर्ने खालको कुराहरू गरेको थियो, त्यही पनि उसले त्यसलाई सक्सेस भनेर डिफाइन गरिरहेको थियो। बट यता जस्तो हाम्रो सन्दुक रोहितको केसमा चाहिँ के छ भन्दा सो हि हेज बिन डुइङ एभ्रिथिङ फर द सेक अफ पिपल, एउटा मान्छेको लागि, मान्छेलाई खुसी बनाउन होइन, मान्छेलाई खुसी बनाएर सँगसँगै चाहिँ हि इज अल्सो बिइङ ह्याप्पी। त्यही भएर तपाईँहरूले पनि लाइफमा चाहिँ इफ यु वान्ट टु बी अ सक्सेसफुल पर्सन, तपाईँ सेल्स म्यानेजर मात्रै भएर भएन, यु निड टु बी फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली एन्ड स्पिरिचुअल्ली तपाईँ चाहिँ स्ट्रङ हुनु पर्यो सो द्याट तपाईँको लाइफ चाहिँ सक्सेसफुल हुन सक्छ होइन। तपाईँ एकदमै खतरा सेल्स म्यानेजर बन्नुहुन्छ होला, तर सो यु माइट ह्याभ अ भेरी ब्याड हेल्थ होइन, तपाईँको माइट ह्याभ अ ब्याड रिलेसनसिप विथ योर फ्यामिली or you might have bad relationship with your wife or like with your friends होइन। सो त्यस्तो केसमा चाहिँ you cannot be regarded as a successful person। त्यही भएर सक्सेसलाई जहिले पनि तपाईँले डिफाइन गर्नुहुन्छ भने त्यसमा तीनवटा एस्पेक्ट हुनुपर्छ भन्छ। यो चाहिँ मैले कहाँबाट भन्दा यो स्वामी विवेकानन्दले के भन्नुभएको थियो भन्दाखेरि वी निड टु ह्याभ 3 एस्पेक्ट टु बिकम सक्सेसफुल भन्नुहोस् कि सक्सेस हुन चाहिँ तीनवटा फ्याक्टर एस्पेक्ट हुनुपर्छ। द फर्स्ट एस्पेक्ट इज यु निड टु फिल गुड, तपाईँलाई आफैलाई चाहिँ राम्रो लाग्नु पर्यो। त्यो जुन तपाईँले सक्सेस भनेर जुन चिज तपाईँले डिफाइन गर्नुभएको छ त्यसले चाहिँ यु सुड फिल गुड, यु सुड डु गुड, यु सुड बी गुड भन्छ कि। यो तीनवटा एस्पेक्ट भयो भने मात्रै तपाईँले चाहिँ डिफाइन गरेको सक्सेसले चाहिँ साँच्चीकै तपाईँलाई भोलि पर्सि इट विल हेल्प टु रिच अ न्यू हाइट भनेर चाहिँ स्वामी विवेकानन्दले डिफाइन गर्नुभएको थियो होइन। सो मैले भने अब आजको जमानामा चाहिँ हामीले मोस्ट अफ द पिपललाई चाहिँ मान्छेलाई सोध्ने हो भने के हो तपाईँको लागि सक्सेस भन्यो भने चाहिँ सो आई वान्ट टु अर्न अ लट अफ मनी, पैसा धेरै कमाउन चाहन्छु भन्छ होला। तर पैसा नै धेरै सबभन्दा ठुलो कमाउने सक्सेस हो भने चाहिँ सो देयर आर मेनी बिलिनियर्स हु हेज कमिटेड सुसाइड। संसारमा धेरै मान्छे बिलिनियरहरू छन् जसले सुसाइड गरेका छन् होइन। संसारमा धेरै बिलिनियरहरू छन् जसलाई चाहिँ राति स्लिपिङ ट्याब्लेट नखाइकन दे क्यानट स्लिप है। सो सक्सेस चाहिँ तपाईँको सो मैले अघि भने यो तीनवटा एस्पेक्ट चाहिँ सक्सेसमा हुनै पर्छ। इफ यु वान्ट टु बी अ भेरी सक्सेसफुल पर्सन इन लाइफ यु निड टु फिल गुड, यु निड टु बी गुड एन्ड यु निड टु फिल गुड, बी गुड र अनि डु गुड है। अब यो फिल गुड चाहिँ किन अरे भन्दाखेरि संसारमा सो पिपल अलवेज लाइक ह्युमिलिटी कि, पिपल अलवेज लाइक ट्रुथफुलनेस, पिपल अलवेज लाइक योर काइन्डनेस होइन। संसारमा तपाईँ दयालु अनि तपाईँ एकदमै राम्रो हुनुहुन्छ भने चाहिँ जसले पनि तपाईँलाई मन पराउँछ अरे। फर इक्जाम्पल तपाईँ एकदम एरोगेन्ट हुनुभयो होइन, तपाईँको बिहेभियर इज एरोगेन्ट भयो भने चाहिँ नो वान विल लाइक यु एन्ड नो वान विल ट्रिट यु एज अ सक्सेसफुल पर्सन होइन। त्यसपछि जस्तो अनि यु सुड फिल गुड, यु सुड डु गुड भन्ने सेन्समा चाहिँ कसरी सक्सेसलाई डिफाइन गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तो फर इक्जाम्पल एउटा चोर थियो अनि उसले चाहिँ एउटा कुनै घरमा गएर सो 2 लाख रुपियाँ चोरी गरेछ। उसले 2 लाख रुपियाँ एउटा घरमा गएर चोरी गरेर ल्याएर त्यो 2 लाख रुपियाँ चाहिँ आफ्नो घरमा सेफमा राखेको थियो। फेरि त्यहाँ अर्को सेकेन्ड नम्बरको चोर आएर उसको सबै पैसा चोरेर लैसक्यो, सेकेन्ड नम्बरको थिपले पनि होइन। अनि त्यो सबै पैसा चोरेर लैसकेपछि पहिलो चोरले चाहिँ के भन्छ अरे भन्दाखेरि तपाईँले जुन त्यो चोरी गरेर मैले चाहिँ चोरी गर्न सक्छु, तपाईँले चाहिँ चोरी गर्न सक्नुहुन्छ, वेयर इज द्याट थिप भनेर क्वेसन गर्छ अरे कि। संसारमा जस्तो यसलाई अझ सिम्प्लिफाई गरौँ, तपाईँले कसैलाई नराम्रो गर्नुभयो भने पनि यु आर एक्सपेक्टिङ। त्यो मैले किन इन्टरप्ट गरेँ, त्यो एक्जाम्पल फेरि एकचोटि दिदिन न, मैले ट्याक्कै बुझ्दिनँ कि त्यही भएर
हामीले कसैलाई यही एक्जाम्पललाई मैले अझै सिम्प्लिफाई गरेँ कि जस्तो हामीले कसैलाई नराम्रो गर्यौँ होइन, हामीले कसैलाई नराम्रो गर्यौँ भने पनि हामीले त्यो मान्छेसँग चाहिँ हामीलाई त्यो मान्छेले राम्रो गरोस् भन्ने बिहेभियर एक्सपेक्टेसन राख्छौँ अरे के। चोरले पनि तपाईँको सेकेन्ड चोरले पनि के गरिरहेछ, फर्स्ट चोरले पनि के भनिरहेछ त्यहाँ भन्दाखेरि मैले मात्रै चोर्नुहुन्छ अरूले चाहिँ चोर्नुहुन्न भनिरहेछ कि भन्ने सेन्समा बुझ्नुभयो नि। किनभने संसारमा यस्ता मान्छे हुन्छन् कि लाइक चाहिँ अरूले चाहिँ आफूले चाहिँ नराम्रो गरे नि अरूले चाहिँ हामीलाई राम्रो गरोस् भन्ने सेन्समा चाहिँ देयर आर पिपल कि। सो अब हामीले पनि चाहिँ त्यही भएर चाहिँ सधैँ राम्रै गर्नुपर्छ भन्ने सेन्समा भन्न खोजेको यो कुरालाई बुझ्नुभयो कि भएन है। अनि लास्टमा चाहिँ यु सुड फिल गुड भनेको छ। फिल गुड भनेको वी अलवेज सुड इन्भल्भ इन सोसल एक्टिभिटिज होइन। सोसल एक्टिभिटिज गरेर सोसल वेलबिङ ह्युमेनिटेरियनको लागि चाहिँ हामीले केही कुराहरू गर्न सक्यो भने चाहिँ त्यसले हामीलाई एउटा लेभल अफ सेटिस्फ्याक्सन दिन्छ, राम्रो हुन्छ भन्ने सेन्समा हो होइन। अब तपाईँले फर्स्ट स्टेपमा के गर्नु पर्यो भन्दाखेरि सक्सेस के हो तपाईँको लागि चाहिँ भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो र यो सक्सेस मैले एचिभ गर्दाखेरि चाहिँ यो मैले भनेको 3वटा कम्पोनेन्ट्सहरू चाहिँ हुन्छ कि हुँदैन भनेर यु निड टु ह्याभ एन आइडिया कि तपाईँ अब सेल्स म्यानेजर भएर मात्रै सक्सेसफुल हुनु भएन अथवा तपाईँ एकदमै ठुलो मान्छे भएर मात्रै तपाईँ सक्सेसफुल हुनु भएन कि यु सुड बी फिजिकल्ली मेन्टल्ली इमोसनल्ली स्पिरिचुअल्ली राम्रो हुनु पर्यो कि तपाईँ। देन ओन्ली इट क्यान बी रिगार्डेड एज अ सक्सेसफुल लाइफ होइन। सो लेट मी गो अन टु माई फर्स्ट डट जुन मैले यो 5वटा डट बनाएको छु। त्यो डटमा चाहिँ मैले फर्स्टमा अब सक्सेस फुल हुनलाई चाहिँ सो यु निड टु हेभ अ गोल इन लाइफ भन्छ। लाइफमा चाहिँ एउटा एम हुनु पर्यो होइन। सो हाम्रो लेखनाथ पौडेलले भन्नुभएको छ नि होइन, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने। सो वी निड टु हेभ अ एम्बिसियस गोल कि एउटा गोल चाहिँ हुनु पर्यो। किनभने गोल विदाउट गोल तपाईँले चाहिँ कहिले पनि देयर इज नट एनी ड्राइभिङ फोर्स होइन। कि गोलै भएन भने चाहिँ तपाईँलाई चाहिँ भोलि सो यु क्यानट बी अ सक्सेसफुल पर्सन एन्ड मोस्ट अफ अस एन्ड मोस्ट अफ आवर लाइफ बिकम मेडियोकर भन्छ कि चाहिँ इट्स लाइक हाम्रो लाइफ यत्तिकै सिम्पल भएर नै जान्छ कि इफ वी डु नट हेभ एनी गोल होइन। अनि यो गोलभित्र चाहिँ सबभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा के हुनु पर्यो भन्दा गोलमा जहिले पनि हामीले गोल सेटिङ गर्ने बेलामा हाम्रो लाइफमा हामीले जुन बेला गोल सेटिङ गर्छौँ यो गोल सेटिङलाई चाहिँ सो आई हेभ डिभाइडेड इट इन्टु 5 कम्पोनेन्ट्स अगेन होइन। फर्स्टमा चाहिँ तपाईँको गोल जहिले टेन्जिबल हुनु पर्यो है। हामी मोस्ट अफ असलाई चाहिँ अब हामीले क्वेसन सोध्यौँ धेरैजनालाई भन्दाखेरि तपाईँको गोल के छ लाइफमा भन्यो भने चाहिँ आई वान्ट टु बी अ सक्सेसफुल पर्सन भन्छौँ हामी। त्यो सक्सेसफुल पर्सन भने अब सेल्समा काम गर्ने मान्छेलाई चाहिँ म चाहिँ सेल्समा राम्रो गर्ने हो भन्छ कि उसले टेन्जिबल आन्सर भन्दैन। के हो सेल्समा राम्रो गर्ने भने के हो, अथवा चाहिँ ऊ अकाउन्ट्समा राम्रो गर्ने भन्छ होला होइन। के हो त्यो अकाउन्ट्समा राम्रो गर्ने भने सो इट सुड बी डिफाइन्ड इन द बिगिनिङ कि गोल सुड अलवेज बी टेन्जिबल। गोल सेटिङमा एउटा चाहिँ टेन्जिबल गोल हुनु पर्यो कि। जस्तो फर इक्जाम्पल तपाईँ सेल्समा राम्रो गर्ने भने चाहिँ म चाहिँ सेल्स म्यानेजर हुन्छु भोलि पछि चाहिँ आई वुड लाइक टु वर्क एज अ सेल्स डाइरेक्टर इन वान पर्टिकुलर म्यानुफ्याक्चरिङ कम्पनी भन्ने सेन्समा चाहिँ यु हेभ टु डिफाइन योर गोल होइन। सो तर अब सुरुमै हजुरले चाहिँ जस्तो तपाईँहरू भर्खरै कोही ग्रेजुएसन गर्नुभयो होला, कसैले नयाँ नयाँ भर्खर करियर सुरु गर्नुभयो होला होइन। तपाईँको यदि तपाईँले तपाईँको करियर भर्खरै सुरु गर्नुभएको छ भने चाहिँ तपाईँ कुनै कम्पनीको सेल्स डाइरेक्टर हुन्छु भन्दैमा चाहिँ इट्स अ लङ वे। धेरै चाहिँ हजुरको पापड बेल्नुपर्छ नि त त्यो सेल्स डाइरेक्टर हुने बेलासम्म होइन। अनि फेरि चाहिँ तपाईँको मेबी तपाईँको इन्भाइरोमेन्ट अथवा तपाईँको सर्कमस्टान्सेसले तपाईँलाई चाहिँ सपोर्ट नगरिरह पनि हुनसक्छ नि त होइन। अब तपाईँको गोल चाहिँ एकदमै तपाईँको सेल्स म्यानेजर हुनेछ तर तपाईँलाई अहिले फाइनेन्सको प्रब्लम भइरहेछ, तपाईँलाई अहिले डे टु डे लाइफै जिउनलाई गाह्रो छ भने चाहिँ तपाईँको गोल तपाईँले यु सुड नेभर लिभ द्याट गोल। अनि तपाईँले साइड बाई साइड अरू काम गर्दै गएर तपाईँले फाइनल्ली तपाईँको गोलसम्म तपाईँले जानुपर्छ होइन। तपाईँको त्यसपछि फर्स्टमा वेन यु सेट योर गोल जहिले पनि टेन्जिबल हुनु पर्यो। इट सुड बी डिफाइन्ड के हो तपाईँको गोल भनेको एन्ड यु सुड अलवेज किप अन वर्किङ टु अचिभ द्याट गोल। तपाईँको लागि त्यो गोल अहिले रिसेन्टली तपाईँले अचिभ गर्नको लागि चाहिँ तपाईँलाई गाह्रो छ भने पनि एटलिस्ट यु सुड किप इट इन माइन्ड एन्ड किप वर्किङ किप गोइङ इन योर लाइफ है।
फर्स्ट स्टेपमा टेन्जिबल गोल, सेकेन्ड स्टेपमा चाहिँ यो रियालिटी। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, यु निड टु चेक योर रियालिटी। त्यो अघिकै सेल्स म्यानेजर तपाईँ बन्ने, सेल्स डाइरेक्टर बन्ने तपाईँको लाइफमा एम हो, सक्सेसफुल तपाईँको लागि सक्सेस चाहिँ सेल्स डाइरेक्टर हुने सक्सेस हो भने चाहिँ तपाईँ अहिले कहाँ हुनुहुन्छ? सो आर यु गोइङ इन द राइट डाइरेक्सन? रियालिटी के छ त? तपाईँ राइट डाइरेक्सनमा गइरहनु भएको छ? सो डु यु हेभ द रिक्वायर्ड स्किल टु बिकम अ सेल्स डाइरेक्टर? के छ तपाईँले त्यो सेल्स डाइरेक्टर हुनको लागि सिक्नुपर्ने स्किलहरू, कम्युनिकेसन स्किल भनौँ, नेगोसिएसन स्किल तपाईँले सिकिरहनु भएको छ? सो यु सुड चेक द रियालिटी इन सेकेन्ड पेज होइन? वेन यु नो द रियालिटी वेयर यु आर, देन इन थर्ड स्टेप यु हेभ टु आइडेन्टिफाई पोसिबल अप्सन्स टु रिच द्याट गोल। के अप्सन्सहरू हुनसक्छ सेल्स डाइरेक्टर हुनको लागि? सो मेबी यु क्यान गो एन्ड स्टार्ट वर्किङ इन वान स्मल कम्पनी, एसएमईमा गएर काम गर्न सक्नुहुन्छ एज अ सेल्स एक्जिक्युटिभको रूपमा होइन? एन्ड वेन यु आइडेन्टिफाई पोसिबल अल्टरनेटिभ्स, अब अप्सन्सहरू के छ? एउटा मात्रै अप्सन्स हुन सक्दैन, देयर क्यान बी सो मेनी अप्सन्स होइन? अब मैले अघि तपाईँलाई भने एउटा तपाईँले एकैचोटिमा तपाईँको गोल तपाईँले जुन राख्नु भएको छ, तपाईँलाई अरू केही प्रब्लमहरू छ लाइफमा भने पनि त्यो गोललाई चाहिँ तपाईँले नबिर्सी नछोडिकन, सो यु हेभ टु मेक अप्सन्स। त्यो गोललाई रिच गर्ने अप्सन्स के हुन सक्छ त्यो चाहिँ तपाईँले आइडेन्टिफाई गर्नु पर्यो जहिले पनि। थर्डमा पोसिबल अप्सन्स के हुन सक्छ, त्यो अप्सन्स आइडेन्टिफाई गरिसकेपछि फोर्थमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा यु निड टु टेक एक्सन। अब एक्सन लिनु पर्यो। एक्सन भनेर मैले अघि भने तपाईँ चाहिँ सेल्सको ट्रेनिङहरू अटेन्ड गर्न सक्नुहुन्छ होइन? मैले सेल्स भनिरहेको छु। अब कतिजनाको अकाउन्ट्समा चाहिँ राम्रो गर्ने अब्जेक्टिभ छ भने तपाईँहरू अकाउन्ट्समा गर्न सक्नुहुन्छ। अब अथवा तपाईँहरू के छ आफ्नो, तपाईँले के गोल सेट गर्नु भएको छ, त्यो गोललाई तपाईँको त्यो गोलसँग मिल्ने गरी चाहिँ तपाईँहरूले आफ्नो चाहिँ एक्सनहरू चाहिँ त्यो गोल ओरिएन्टेड भएर एक्सन लिनु पर्यो तपाईँले जहिले पनि। तपाईँ यदि यु वान्ट टु इम्प्रुभ योर कम्युनिकेसनलाई राम्रो बनाउने हो भने सो यु क्यान वाच होइन? अब यु क्यान टेक क्लासेस, अनलाइन क्लासेसहरू लिन सक्नुहुन्छ अथवा फिजिकल क्लासेसहरू लिन सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले आफै पनि विभिन्न खालको प्लेटफर्महरूमा पार्टिसिपेट भएर चाहिँ तपाईँले आफ्नो त्यो गोल अनुसारको तपाईँको स्किलहरू डेभलप गर्न सक्नु है। अनि फोर्थमा तपाईँले जुन एक्सन लिनु भएको छ, अनि फिफ्थमा चाहिँ आउटकम है। फिफ्थ पोइन्टमा आउँदा चाहिँ आउटकम के भइरहेछ तपाईँले लिएको एक्सन्सको? इज इट गोइङ इन द राइट डाइरेक्सन? एम आई मुभिङ टुवर्ड्स माई गोल अर नट? म राइट ठाउँमा छु कि छुइनँ? म राइट ट्र्याकमा छु कि छुइनँ? मेरो गोल अनुसार म मुभ भइरहेछ कि छैन भनेर यु निड टु एसेस द्याट है। फिफ्थमा चाहिँ यति गरिसकेपछि चाहिँ तपाईँले चाहिँ यो पाँचवटा फ्याक्टर चाहिँ के गर्नु पर्यो? वेन यु डिफाइन गोल यु हेभ टु कन्सिडर है। तपाईँले गोल डिफाइन गर्ने बेलामा चाहिँ यो पाँचवटा चिजलाई कन्सिडर गरेर यु हेभ टु डिफाइन गोल होइन? अनि त्यसपछि तपाईँको एचिभिङ गोल भनेर मैले यो सेकेन्ड पोइन्ट राखेको छु। गोलमा चाहिँ तपाईँहरूले गोल अचिभ गर्नलाई चाहिँ सो देयर विल बी, लाइफ इज नट गोइङ टु बी एन इजी थिङ होइन? सो इट इज लाइक अ रोलर कोस्टर कि लाइफमा अप एन्ड डाउन भइरहन्छ नि। सो यु हेभ टु किप मुभिङ एन्ड किप मुभिङ होइन? देयर आर अब दुईटा तपाईँको गोल तपाईँले अचिभ गर्नलाई चाहिँ देयर विल बी अ लट अफ स्ट्रगल, अ लट अफ च्यालेन्जेस। त्यसलाई तपाईँले कसरी ट्याकल गर्नुहुन्छ भन्ने कुराले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। द फर्स्ट थिङ इज यु हेभ टु मोटिभेट युअरसेल्फ होइन? लाइफमा मुभ भइरहनलाई चाहिँ तपाईँले आफूलाई मोटिभेट गर्न सक्नुपर्छ। एन्ड हाउ डु यु मोटिभेट युअरसेल्फ? अनि देयर आर टु टाइप अफ मोटिभेसन भन्छ। जुन एउटा चाहिँ जस्तो हाम्रो यो जेनरली ह्युमन रिसोर्समा चाहिँ यो मास्लो थ्योरी अफ मोटिभेसन भनेर उसले त्यो साइकोलोजिकल निड्सहरू 4-5वटा 7वटा फ्याक्टर भनेको छ भने, जस्तो चाहिँ यो हामीले चाहिँ के गर्नुपर्छ भने वी निड टु मोटिभेट आवर सेल्फ इन्टरनल्ली भन्छ कि इन्टरनल मोटिभेसन हुनुपर्छ हामीमा आफैमा भन्छ। इन्टरनल मोटिभेसन भने चाहिँ के भन्दा अघि मैले जुन एउटा लाइन भनेको थिएँ हजुरको, मेकिङ योर सेल्फ फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली भेरी स्ट्रङ।
ब्रिङ्गिङ राइट थट, राइट इमोसन एन्ड राइट एटिट्युड विदिन योर सेल्फ। यो चारवटा कुरा गरिसकेपछि चाहिँ तपाईँले आफूले आफूलाई जहिले पनि एकदमै इन्टरनली मोटिभेट गर्न सक्नुहुन्छ है। सो आई क्यान गिभ यु वान एक्जाम्पल हियर। दुईजना दाजुभाइ हुनुहुन्थ्यो, एउटै घरमा जन्मिनु भएको, एउटै बुवाको सन्तान, दुईजना दाजुभाइ। वान इज भेरी ब्रिलियन्ट, एकदमै राम्रो, उहाँ चाहिँ उहाँको फ्यामिलीसँग पनि एकदमै राम्रो रिलेसन, उहाँको चाहिँ सोसाइटीमा सबैजनाले उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्ने, अनि त्यसपछि उहाँको अफिसमा पनि हि इज अ गुड पर्फर्मर होइन, एकदम राम्रो पर्फर्मेन्स गर्ने, अनि हि इज रिगार्डेड एज द लिडर इन हिज अफिस। अनि त्यसपछि उहाँको हि हेज अ प्रपर डाइट प्लान, उहाँको डाइट प्लान पनि एकदमै तपाईँको राम्रो, एक्सलेन्ट है। सो हि हेज अ हेल्दियर लाइफ। अब त्यही घरको चाहिँ तपाईँको भाइ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि यो मैले अहिले भनेको चाहिँ उहाँ चाहिँ भाइ दाइ हुनुभयो भने, भाइ चाहिँ कस्तो हुनुहुन्थ्यो भने हिज अ ड्रङ्कार्ड, हिज अ ड्रग एडिक्ट है। एउटै घरको मान्छे भन्दैछु है। एकजना चाहिँ तपाईँको एकदमै सक्सेसफुल, एकजना चाहिँ एकदम ड्रङ्कार्ड, ड्रग एडिक्ट, अनि हिज लाइफ इज आउट अफ अर्डर। अनि उहाँलाई चाहिँ घरमा श्रीमतीहरूलाई एकदम धेरै दुःख दिने, फ्यामिलीलाई एकदम धेरै दुःख दिने खालको हुनुहुन्थ्यो एकजना भाइ चाहिँ। अनि साइकोलोजिस्ट वेयर कन्फ्युज्ड, एउटै घरको मान्छे, एउटै सर्कमस्टान्सेसमा हुर्केको, सो देन हाउ दिस टु पिपल आर सो डिफरेन्ट भनेर दे हेभ अ क्युरियोसिटी इन देयर माइन्ड एन्ड दे वेन्ट टु आस्क द एल्डर ब्रदर। तपाईँको लाइफ चाहिँ पहिला चाहिँ तपाईँको एल्डर ब्रदरलाई उहाँहरूले सोध्नुभयो कि भाइ चाहिँलाई सोध्नुभयो कि तपाईँको लाइफ चाहिँ यति कष्टकर किन छ, सो लाइक वाइ आर यु सफोकेटिङ सो मच इन लाइफ भनेर साइकोलोजिस्टले सोद्धाखेरि चाहिँ उसले भने कि मेरो बुवा, माई फादर वाज अ ड्रङ्कार्ड, हि वाज अल्सो अ ड्रग एडिक्ट। मेरो बुवा पनि ड्रग एडिक्ट हुनुहुन्थ्यो, ड्रङ्कार्ड हुनुहुन्थ्यो। उहाँले, मेरो बुवाले मेरो मम्मी, मेरो फ्यामिलीहरूलाई यति धेरै दुःख दिनुभएको थियो कि आई क्यानट इमेजिन सच लाइफ अगेन। त्यही भएर मैले चाहिँ के गरेँ भने मेरो लाइफलाई चाहिँ मैले चेन्ज गर्नुपर्छ भन्ने सोचेँ भनेर। अनि मैले चेन्ज गर्नुपर्छ भन्ने सोचिसकेपछि द लाइफ वाट आई हेभ टुडे इज बिकज अफ माई फादर होइन। मेरो बुवाले जुन सबैलाई दुःख दिनुभयो त्यो सम्झेर म त्यही पाथमा हिँड्नुहुन्न भनेर चाहिँ मैले मेरो लाइफ चाहिँ यस्तो राम्रो बनाएको भन्यो जुन चाहिँ भाइले। एन्ड देन जो ठुलो दाइ हुनुहुन्थ्यो उहाँको चाहिँ एकदमै ड्रङ्कार्ड, ड्रग एडिक्ट हुनुहुन्थ्यो, उहाँलाई गएर फेरि साइकोलोजिस्टले क्वेसन सोध्दा तपाईँ चाहिँ किन चाहिँ लाइक तपाईँको लाइफ चाहिँ यति धेरै दुःख कष्टपूर्ण किन छ भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने माई ड्याड वाज अ ड्रग एडिक्ट, हि वाज अ ड्रङ्कार्ड। ऊ यति धेरै चाहिँ नसा गर्ने कि उहाँले चाहिँ 45 वर्षको उमेरमा उहाँको लिभर खराब भएर उहाँ चाहिँ बित्नुभयो। अनि म त्यस्तो रियुन्ड इन्भाइरोमेन्टमा हुर्केको मान्छे, देन हाउ क्यान आई इमेजिन माई लाइफ टु बी बेटर। म कसरी कल्पना गर्न सक्छु मेरो लाइफ चाहिँ बेटर होस् भनेर, म त्यस्तो इन्भाइरोमेन्टबाट हुर्केर आएको भनेर उसले भनिसकेपछि त्यहाँ दुईटा कुरा छ हेर्नुहोस्। एउटै घर परिवारको मान्छे एउटा चाहिँ सो इन्सपायर्ड भइरहेछ नि, अर्को चाहिँ एकदमै अनइन्सपायर्ड भइरहेछ। सो मान्छेलाई इन्सपायर गर्ने, मान्छेलाई लाइफमा अगाडि बढ्नलाई सहयोग गर्ने भनेको देयर आर टु टाइप अफ मोटिभेसन, एउटा एक्सटर्नल मोटिभेसन, एउटा इन्टर्नल मोटिभेसन होइन। त्यो एक्सटर्नल मोटिभेसन भनेको कस्तो भन्दा जस्तो प्रकाश दाई सेल्स म्यानेजर इन इडब्ल्युई है। अब प्रकाश दाईले चाहिँ हाम्रो कसैले चाहिँ त्यहाँ राम्रो सेल्सको टार्गेट मिट गर्दाखेरि आएर एप्रिसिएट गर्नुभयो कि सो लाइक यु हेभ डन अ वन्डरफुल जब, आवर टिम इज भेरी प्राउड अफ यु भनेर तपाईँलाई आएर एप्रिसिएट गर्नुभयो। तपाईँ चाहिँ के हुनुभयो, एकदमै खुसी हुनुभयो, वाउ मेरो चाहिँ सबै टिमको अगाडि मेरो एप्रिसिएसन भयो। बिकज प्रकाश दाई इज एक्सटर्नल फ्याक्टर राइट। तपाईँको लागि चाहिँ प्रकाश दाई एक्सटर्नल फ्याक्टर हुनुभयो, उहाँले चाहिँ तपाईँलाई प्रेज गरेको हिसाबले तपाईँ मोटिभेट हुनु होइन। अनि अर्को इन्टर्नल मोटिभेसन भनेको चाहिँ मैले अघि भने राइट इमोसन, राइट थट र राइट एटिट्युड तपाईँमा ल्याएर तपाईँले आफूले आफूलाई मोटिभेट गर्नु। अब एउटा केस के भयो, प्रकाश दाईले तपाईँलाई एकदमै प्रेज गर्नुभयो, तर प्रकाश दाईले तपाईँले टार्गेट मिट गर्न सक्नु भएन अथवा केही गर्न सक्नु भएन भने चाहिँ यु विल अगेन स्कोल्ड यु होइन। उहाँले चाहिँ तपाईँलाई भन्नुहोस् म तपाईँको ग्रेड कम गरिदिन्छु, म तपाईँको स्यालेरी घटाइदिन्छु
because you are not doing great.